नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरुमा, तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला। र आज चाहिँ मैले एउटा सेकेन्ड ह्यान्ड पर्सनल बाइक लिएर आइसकेको छु। के कस्तो लाग्छ? आजको बाइक चाहिँ NS200 रहेको छ। आजको भिडियो अन्तिम समय हेर्दिनु होला, फुल डिटेल भनेको छु। के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। यति भन्दै हाम्रो भिडियो सिधै सुरु गरौँ है त। र सबैभन्दा पहिला हजुरहरूले बाइकको लुक्स हेर्नु होला। यो चाहिँ 2019 मोडलको बाइक हो, लर्चेसको प्रदेश 3010 रहेको छ। बाइक चाहिँ ब्रान्ड न्यू कन्डिसनमा छ, लगभग ब्रान्ड न्यू कन्डिसनकै रहेको छ, एकदम जेन्युन कन्डिसनको बाइक हो। बाइकमा चाहिँ त्यस्तो स्क्र्याचहरू लगभग कतै पनि छैन, हल्का फुल्का मात्र स्क्र्याचहरू चाहिँ रहेका छन्। बाइकको अरू त कन्डिसन एकदम राम्रो रहेको छ। ट्याक्सहरू चाहिँ हजुरले यो बाइकको फुल्ली क्लियर पाउन सक्नुहुन्छ। एकदम जेन्युन कन्डिसनको बाइक हो यो बाइक चाहिँ। अहिलेसम्म जेन्युन 23,000 किलोमिटर रन भइसकेको रहेछ, चान्चुन लगभग 23,000 किलोमिटर रन भइसकेको बाइक हो। र हेर्न सक्नुहुन्छ हजुरले, मिटरमा त्यस्तो केही पनि प्रब्लम छैन, फुल्ली जेन्युन कन्डिसनको बाइक हो, सिङ्गल ह्यान्डेड बाइक रहेको छ। र यो बाइक चाहिँ फाइनेन्सको नाम छ, उहाँले चाहिँ फाइनेन्सको पेमेन्टहरू फुल्ली क्लियर गरेर दिन्छु भन्नुभएको छ। र जो भ्युअरहरूले चाहिँ या जो कस्टमरहरूले चाहिँ यो बाइक किन्नुहुन्छ, उहाँको फोटो चाहिँ बिल बुकमा फर्स्टमै आउनेछ है त। सिल प्याक इन्जिन रहेको छ यो बाइकको, एकदम राम्रो कन्डिसनमा छ। र रिसेन्टली उहाँले चाहिँ रियर टायर पनि चेन्ज गर्नुभएको छ यो बाइकको, लगभग एकदम राम्रो टायर हाल्नुभएको रहेछ। लगभग यो बाइकमा चाहिँ त्यस्तो खर्चहरू चाहिँ केही पनि छैन, उहाँले चाहिँ यो बाइकलाई फुल्ली टाइम टु टाइम सर्भिस गराउँदै आइरहनु भएको छ, फुल्ली जेन्युन छ। हजुरले ओभरअल हेरिसक्नु भएको होला बाइक के कस्तो कन्डिसनमा छ भनेर। र यो बाइकको माइलेजको कुरा गर्नुपर्दा, ओनरले चाहिँ सिटीमा 30-35 प्लसको एभरेज दिन्छ भन्नुभएको छ। र त्यसै गरी उहाँले चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ 2,60,000, 2,60,000 चाहिँ यो बाइकको प्राइस कोटेड गर्नुभएको छ। र त्यसमा नि लिने मान्छेलाई चाहिँ केही नेगोसिएसन चाहिँ अवश्य गराइदिनुहुन्छ है त। र यदि हजुरहरू यो बाइक लिने इच्छुक हुनुहुन्छ भने हजुरहरूले चाहिँ पर्सनली कल गर्नुहोला, त्यसको लागि चाहिँ हजुरले भिडियोमा कमेन्ट गर्नुहोला, र ओनरको नम्बर चाहिँ म हजुरलाई प्रोभाइड गरिदिनेछु। यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।